Good afternoon and namaste to you all. Once again, I'm back with the Basel norms. At the present, Basel seems to be the most important and relevant topic that needs to be discussed on detail. I tried to find out many videos, audios related to Basels, but I was not able to find out a very single video or audio that was providing a detailed concept regarding the Basel norms. So today, this will be a detailed study on Basel 1, 2, and 3. One more thing I want to declare from here that the Basel norms are the international recommendation and hence applicable for all the international banking community. Additionally, I will try to make it more conceptual by comparing the regulation adopted by NRB to the Nepalese banking industry. Thank you. अब हामी Basel 1, 2, 3 begin गरौँ, start गरौँ। यसमा अहिले भर्खर just now the Nepal Rastra Bank has circulated one circular regarding the capital adequacy ratio. अहिले भर्खर नेपाल राष्ट्र बैंकले के गरेको छ त एउटा सर्कुलर इस्यु जारी गरेको छ क्यापिटल एडिक्वेसी रेशियोको बारेमा र के भनेको छ भन्दाखेरि मिनिमम टोटल क्यापिटल रेशियो प्लस क्यापिटल कन्जर्भेसन बफर सहितको सीएआर कति मेन्टेन गर्नुपर्छ भनेको छ त 11% मेन्टेन गर्नुपर्छ भनेर निर्देशन दिएको छ। अब यसमा डिफरेन्ट फेजहरु छ, जस्तै कमन इक्विटी टायर 1 क्यापिटल कति हुनुपर्छ, क्यापिटल कन्जर्भेसन बफर कति हुनुपर्छ हैन, मिनिमम कमन इक्विटी टायर 1 रेशियो प्लस क्यापिटल कन्जर्भेसन बफर कति हुनुपर्छ, यो कुराहरु छ। तर यो कुराहरु हामी तबसम्म बुझ्दैनौं जबसम्म बेसल नर्म बुझ्दैनौं, ठीक छ। So firstly we need to understand about the Basel norms, then only we can understand this process and the applicability, यो कसरी एप्लिकेबल हुन्छ त्यसको बारेमा तब मात्र हामी बुझ्न सक्छौं जब हामी बेसल नर्म्सलाई क्लियरली बुझ्छौं, ठीक छ। ओके, सो लेट्स बिगिन। पहिला इन्ट्रोडक्सनमा छ, नेपालको लोकल बैंकहरु कोल्याप्स नहोस्, नेपालको बैंकहरु सेफ होस् भनेर नेपाल राष्ट्र बैंकले सेभरल प्रोभिजन्सहरु ल्याउँछ, जस्तै सीआरआर, एसएलआर हैन, अनि सुपरभिजन टुलहरु। यो त कसैले निर्देशन दिएको छैन नि त, सीआरआर एसएलआर एनआरबी ले गर्नुपर्छ भनेर ल्याउनुपर्छ भनेर कसैले भनेको छैन। त्यही पनि नेपाल राष्ट्र बैंकले किन त्यो कुराहरु ल्याउँछ ताकि नेपालको बैंकहरु कोल्याप्स नहोस् हैन। त्यसैगरी वर्ल्डमा जुन ग्लोबल फाइनान्शियल क्राइसिसहरु आउँछ, इकोनोमिक क्राइसिसहरु आउँछ हैन, अब त्यस्तो इकोनोमिक क्राइसिसहरुलाई सेफगार्ड गर्नलाई केही त टुलहरु हुनु पर्यो नि त। अब लोकल लेभलमा मात्र बैंक सेफ भएर पुग्यो त पुगेन। आज ग्लोबलाइजेसन छ हैन, आजको फेज भनेको ग्लोबलाइजेसन हो। अब ग्लोबलाइजेसनको फेजमा बैंकहरु एक बैंक अर्को बैंकसँग डाइरेक्टली अर इन्डाइरेक्टली कनेक्टेड छ इन्टरनेशनल लेभलमा। त्यही भएर अब हामीले एउटा लोकल लेभलको प्रब्लमहरुलाई मात्र ध्यानमा राखेर पोलिसी बनाउनु भन्दा पनि ग्लोबली यस्ता पोलिसीहरु बनाउन् जसले ग्लोबल फाइनान्शियल क्राइसिसहरु आयो भने पनि बैंकहरु सेभ हुन सकोस् हैन। त्यही भएर अब के गर्यो त, सेन्ट्रल बैंक, वर्ल्डका सेन्ट्रल बैंकहरु मिलेर एउटा बैंक एस्टाब्लिश गरेको छ, फाउन्ड गरेको छ, जुनलाई हामी भन्छौं बैंक अफ इन्टरनेशनल सेटलमेन्ट, बीआईएस भनेर त्यसलाई भन्ने गरिन्छ। अब के भयो त, त्यही बैंक अफ इन्टरनेशनल सेटलमेन्टले त्यहाँ एउटा कमिटी छ, त्यो कमिटीको नाम हो बेसल कमिटी अन बैंकिङ सुपरभिजन, जुनलाई बीसीबीएस भन्छौं, बैंकिङ बेसल कमिटी अन बैंकिङ सुपरभिजन। यो कहाँ छ भनेपछि यो बैंक बेसल सिटी अफ स्विजरल्यान्ड, स्विजरल्यान्डको बेसल सिटी भन्ने ठाउँमा चाहिँ यो बैंक छ र त्यहाँ जुन एउटा कमिटी छ त्यसलाई हामी भन्छौं बेसल कमिटी अन बैंकिङ सुपरभिजन। सो यही बेसल कमिटी अन बैंकिङ सुपरभिजन, यही कमिटीले के गरेको छ त, बेसल बैंकिङ एकर्ड्सहरुलाई प्रिपेयर गरेको छ, रिकमेन्ड गरेको छ। किन? वाइ भनेपछि टु प्रिभेन्ट ग्लोबल फाइनान्शियल कोल्याप्स। अब बैंकहरु लोकली मात्र सेफ भएर हुँदैन, उनीहरुलाई के हुन्छ त, इन्टरनेशनली पनि सेभ गर्नुपर्छ
ग्लोबल जुन फाइनेन्शियल क्राइसिस हुन्छ त्यसको इम्प्याक्ट लगभग सबै ब्याङ्कलाई पर्ने देखिन्छ र वी हेभ टु सेभ द ब्याङ्क फ्रम ग्लोबल फाइनेन्शियल क्राइसिस। देयरफोर इन्टरनेसनल लेभलमा यस्ता पोलिसीहरू हुन् जो सबैले एडप्ट गरोस् र ब्याङ्कलाई इकोनोमीलाई ग्लोबल फाइनेन्शियल क्राइसिसबाट जोगाउँ। र के गर्यो त बेसल कमिटी अन ब्याङ्किङ सुपरभिजन BCBS ले बेसल ब्याङ्किङ एकर्ड्सहरू बनायो। अहिलेसम्म 3वटा रिकमेन्डेसनहरू प्रोभाइड गरेको छ त्यो कमिटीले। एउटा बेसल 1 भनिन्छ जुन 1988 मा आएको थियो, त्यसपछि बेसल 2 2004 मा, त्यसपछि बेसल 3 2010 मा। यो 1988 भन्दा अगाडि कुनै पनि युनिफर्म इन्टरनेसनल स्ट्यान्डर्डहरू थिएन ब्याङ्किङको क्यापिटल रिक्वायरमेन्टलाई हेर्नको निमित्त। सो ब्याङ्कको क्यापिटल कति हुनुपर्छ, के हुनुपर्छ भनेर चाहिँ पहिला त्यस्ता कुनै पनि रेगुलेसनहरू थिएन 1988 भन्दा पहिला। जस्तै हाम्रो देशमा पनि के हुन्थ्यो त डेभलपमेन्ट ब्याङ्कलाई 2 अर्ब भन्छौँ हैन, अनि त्यसै गरी के भन्छौँ हामी कमर्सियल ब्याङ्कलाई 8 अर्ब। यसरी हामीले के गर्छौँ त ब्याङ्कहरूको क्लासिफिकेसन गर्छौँ। जस्तै कमर्सियल ब्याङ्क हुनु पर्यो भने 8 अर्ब पुँजी हुनुपर्छ भनेर डिटरमाइन त गर्यौँ हैन, तर त्यो 8 अर्ब जस्टिफाएबल छ कि छैन भन्ने क्वेसन चाहिँ हामीले गरेनौँ हैन। अनि त्यसै गरी हेर्नु त ठुलो ब्याङ्क छ हैन, उसको पनि 8 अर्ब, ठुलो ब्याङ्क अन द बेसिस अफ ब्यालेन्स सिट। एउटा सानो ब्याङ्क छ अन द बेसिस अफ ब्यालेन्स सिट। कमर्सियल ब्याङ्कमा पनि त 28-29 ब्याङ्कहरू छ। अब त्यो 28-29 ब्याङ्कको पनि पुँजी 8 अर्ब। अब हेर्नुहोस् त त्यही 28-29 ब्याङ्कमा एउटा ठुलो ब्याङ्क छ जसको पनि 8 अर्ब अनि सानो ब्याङ्क 8 अर्ब। इज द्याट जस्टिफाएबल? त्यो नहुन सक्छ। अनि त्यसै गरी एउटा ब्याङ्कले धेरै रिस्क लिइरहेछ होला, एउटा ब्याङ्कले थोरै रिस्क लिइरहेछ होला, त्यो पनि जस्टिफाएबल छैन। सो अब यहाँ कुरा के भयो भन्दाखेरि 8 अर्ब 4 अर्ब इज द्याट जस्टिफाएबल भन्ने क्वेसन आयो हैन। त्यसपछि चाहिँ अब के छ त क्वेरी भनेपछि नो, एउटा हामी इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार जानुपर्छ जसमा चाहिँ अब बेसल नर्म्सहरूको एप्लिकेबिलिटी आउनेवाला छ। ठीक छ। सो बेसिकली जुन कन्ट्रिब्युसन छ यो चाहे बेसल 1, बेसल 2, बेसल 3, द मेजर कन्ट्रिब्युसन भनेको यो क्यापिटल रिक्वायरमेन्टकै हो है। मेजर कन्ट्रिब्युसन, अरू कन्ट्रिब्युसनहरू छ, थुप्रै कन्ट्रिब्युसनहरू छ, तर मेजर कन्ट्रिब्युसन कहिले पनि हेर्नु पर्यो भने ब्याङ्कको क्यापिटल कति हुनुपर्छ भनेर चाहिँ इट इज द मेजर कन्ट्रिब्युसन अफ all the vessels, चाहे बेसल 1 हो, चाहे बेसल 2 हो, चाहे बेसल 3 होस्। ठीक छ। Okay, so in 1988 the BCBS developed the capital accord which is known as Basel 1. त्यही क्यापिटल एक्कर्डलाई हामी बेसल 1 भन्छौँ। युजुअली यो किन डेभलप गरिएको थियो भने क्यापिटल एडुकेसन रिक्वायरमेन्टहरूलाई हेर्नलाई कुन देशमा एप्लिकेबल गर्नलाई फर्स्टमा बनाएको थियो त G10 कन्ट्रिजहरुमा। ठीक छ। सो जुन बेसल 1 आएको थियो त्यो नेपालमा हैन एप्लिकेबल, त्यो एप्लिकेबल G10 कन्ट्रिजको लागि मेजर फर्मुलेट गरिएको थियो। बेसल 1 ले दुईटा कन्सेप्ट इन्ट्रोड्युस गर्यो। फर्स्ट त के कन्सेप्ट ल्यायो भन्दाखेरि ब्याङ्कले कस्तो कुरालाई आफ्नो क्यापिटल भन्न सक्छ, के कुरालाई क्यापिटल भन्न सक्छ भनेर फर्स्ट डिफाइन गर्यो। ठीक छ। अब त्यसपछि उले त्यही क्यापिटललाई टायर 1 र टायर 2 मा पनि डिभाइड गर्यो अन द बेसिस अफ लस एब्जर्बिङ अर क्रेडिटर प्रोटेक्टिङ क्यारेक्टरिस्टिक्सको आधारमा। सो फर्स्ट उले ब्याङ्कले कुन कुरालाई क्यापिटल भन्न सक्छ भनेर डिटरमाइन गर्यो। इक्विटीलाई क्यापिटल भन्ने कि नभन्ने हैन, इक्विटी पनि प्रिफरेन्शियललाई क्यापिटल भन्ने कि नभन्ने हैन, क्युमुलेटिभ नन क्युमुलेटिभ शेयरहरू सो त्यस्तोलाई क्यापिटल भन्ने कि नभन्ने, डिभेन्चरलाई क्यापिटल भन्ने कि नभन्ने, ओके हैन। सो यस्तो कुराहरुमा चाहिँ अब उले के गर्छ त क्ल्यारिफाई गर्छ। फर्स्ट त उले के गर्यो कुनलाई क्यापिटल भन्न पाउने कुनलाई भन्न नपाउने भनेर चाहिँ फर्स्टली उले डिफाइन गर्यो र त्यसपछि टायर 1 र टायर 2 को कन्सेप्ट पनि लायो हैन। अनि के को आधारमा टायर 1 र टायर 2 लाई डिभाइड गर्यो भनेपछि उसको लस एब्जर्बिङ क्यापेसिटी कति छ त्यो क्यापिटलको र त्यसले क्रेडिटरलाई प्रोटेक्ट गर्न कति मद्दत गर्छ त्यसको आधारमा टायर 1 र टायर 2 भनेर उले छुट्यायो। अनि त्यसैगरी बेसिकली क्यापिटलहरु के को आधारमा उले छुट्याउने भनेपछि रिस्कको आधारमा। ब्याङ्कले कति रिस्क लिन्छ त्यो अनुसार क्यापिटल कति उले
होल्ड गर्नुपर्छ भनेर चाहिँ उसले डिटरमाइन गर्छ। अनि त्यसै गरी के भयो त, उसले के भन्थ्यो भन्दाखेरि सेम कुरा हो यहाँ पनि, एसेट्स जुन ब्याङ्कले होल्ड गर्छ अनि त्यो एसेट्सबाट जति रिस्क आउँछ त्यसको आधारमा चाहिँ हामीले के गर्छौँ, क्यापिटल होल्ड गर्छौँ र मेजर रिस्क भनेको ब्याङ्कको एसेट्सबाट आउँछ भनेर डिटरमाइन गरेको थियो। ब्याङ्कको एसेट्स भनेको के हुन्छ त, मेजर भनेको लोनहरू होइन, अनि ब्याङ्कले गरेको इन्भेस्टमेन्टहरू, सो तिनी कुराहरू चाहिँ अब एसेट्स भन्ने बित्तिकै लोनलाई डिटरमाइन गर्थ्यो बेसल 1 ले। अनि फर्स्ट कुरा त के डिटरमाइन गर्यो हामीले बुझ्यौँ, बेसल 1 ले दुईटा की कन्सेप्ट इन्ट्रोड्युस गरेको थियो। एउटा क्यापिटल केलाई भन्न सकिन्छ, ब्याङ्कले क्यापिटल भनेर केलाई होल्ड गर्न सक्छ भनेर एउटा डिटरमाइन गर्यो। अर्को के गर्यो भन्दाखेरि मिनिमम क्यापिटल रिक्वायरमेन्ट कति राख्नुपर्छ, सो CAR को कन्सेप्ट पनि यहाँदेखि ल्याएको छ, बेसल 1 ले नै ल्याएको। एउटा चाहिँ क्यापिटल कुन गर्न पायो, क्यापिटल कुन होल्ड गर्न पायो भनेर डिटरमाइन गर्यो, इन्ट्रोड्युस गर्यो। र अर्को चाहिँ मिनिमम क्यापिटल रिक्वायरमेन्ट कति चाहिन्छ त भनेर उसले के गर्यो त, इन्ट्रोड्युस गर्यो। सो मिनिमम क्यापिटल जुन रिक्वायरमेन्ट छ, हामी आज पनि क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट भन्छौँ होइन, क्यापिटल एडिक्वेसी रेसियो पनि भन्दा हुन्छ CAR। त्यो के को बेसिसमा भन्दाखेरि हामी त्यही कुरा गर्छौँ, रिस्क वेटेड एसेट्सकै आधारमा उसले भनेको छ, RWA कै आधारमा बनेको छ, ठिक छ। तर यो जुन बेसल 1 थियो त्यसमा थुप्रै ग्यापहरू थियो, प्रब्लमहरू थियो होइन। के थियो भनेपछि एक त यसले जुन एसेट्सबाट नै मेजर रिस्कहरू एसेट्सबाट आउँछ, लोनबाट आउँछ भन्ने कुरा गर्यो। सो क्रेडिट रिस्कलाई मात्रै यसले बढी फोकस गरेको थियो, नम्बर 1। नम्बर 2, यसले हेर्नुहोस् CAR क्याल्कुलेट गर्दाखेरि हामीले यो फर्मुला युज गर्छौँ, क्यापिटल फन्ड अपन रिस्क वेटेड एक्सपोजर या रिस्क वेटेड एसेट्स इन्टु 100, ठिक छ। अब उसले रिस्क वेटेड एसेट्ससँग त कुरा गरेको छ यहाँ है, कति क्यापिटल रिक्वायरमेन्ट हुनुपर्छ भनेर रिस्क असाइन्ड एसेट्स या रिस्क वेटेड एसेट्सको कुरा त गरेको छ। तर रिस्क वेटेड एसेट्सलाई यसले डिटेलमा भनेको छैन, डिफ्रेन्सिएट गरेको छैन के। जस्तै कर्पोरेट लोन दियो भने त्यसको रिस्क वेट कति हुने, SME दियो भने कति हुने, इन्डिभिजुअललाई लोन दियो भने त्यसको रिस्क वेट कति हुने। सो बेसल 1 ले त्यो कुरालाई क्ल्यारिफाई गर्न सकेन। सो उसले रिस्क वेटलाई क्ल्यारिफाई गरेन, डिफ्रेन्सिएसन अफ रिस्क वेट गर्न सकेन। सो अर्को ग्याप भनेको यो थियो। फर्स्ट ग्याप क्रेडिट रिस्कलाई मात्रै फोकस गर्यो, सेकेन्ड ग्याप रिस्क वेटको डिफ्रेन्सिएसन गर्न सकेन, ठिक छ। अनि थर्ड ग्याप भनेको यही हो, यसलाई नै अझ बढी फर्दर गरेको छ, मार्केट रिस्कहरू, अपरेसनल रिस्कहरू, रेगुलेटरी रोलहरूलाई चाहिँ उसले कन्सिडर गरेन। मतलब क्रेडिट रिस्कलाई फोकस गर्यो र मार्केट रिस्क, अपरेसनल रिस्कहरूलाई चाहिँ उसले कन्सिडर गर्न सकेन। सो यो ग्यापहरू हामीले कहाँ देख्यौँ त, बेसल 1 मा देख्यौँ। अनि बेसल 1 मा त्यो ग्याप आइसकेपछि त्यो BS जुन हाम्रो बेसल कमिटी फर ब्याङ्किङ सुपरभिजन छ, कहाँ छ त्यो, स्विजरल्यान्डमा होइन। त्यसले के रियलाइज गर्यो त, त्यो बेसल जुन छ बेसल 1 त्यसलाई अपडेट गर्नुपर्ने भयो र नयाँ बेसलको इन्ट्रोडक्सन गरायो, त्यसलाई हामी के भन्छौँ, बेसल 2। अब नेपालमा के भनेर बेसल 2 पपुलर छ भनेपछि क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008। सो नेपालमा बेसल 2 भनेर चिन्नुभन्दा पनि नेपालको जुन राष्ट्र ब्याङ्कको युनिफाइड डिरेक्टिभ छ त्यसमा हामी क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 भनेर बढी बुझ्ने गर्छौँ। सो के भयो त, त्यही जुन कमिटी थियो त्यसले रिलिज गर्यो, के रिलिज गर्यो त, इन्टरनेसनल कन्भर्जेन्स अफ क्यापिटल मेजरमेन्ट एन्ड क्यापिटल स्ट्यान्डर्ड। यो हजुरहरूले नाम याद गरिराख्नु होला। के बेसल 2 लाई के पनि भनिन्छ त, इन्टरनेसनल कन्भर्जेन्स अफ क्यापिटल मेजरमेन्ट एन्ड क्यापिटल स्ट्यान्डर्ड। अब यहाँ क्यापिटल स्ट्यान्डर्डको पनि कुरा आएको छ, क्यापिटल मेजरमेन्टको पनि कुरा आएको छ। सो यो एउटा रिभाइज्ड फ्रेमवर्क थियो के को, बेसल 1 को। यसलाई नै हामीले बेसल 2 भनेर चिन्छौँ। यो जुन 26 2004 मा इन्ट्रोड्युस भएको थियो, ठिक छ। र बेसल 2 ले के गर्यो भनेपछि इट्स सिग्निफिकेन्टली जुन यो बेसल 1 मा सिग्निफिकेन्टली बिल्ड भएको है बेसल 2 के का यसले मेजर फोकस के गरेको थियो भन्दाखेरि सेन्सिटिभिटी अफ क्यापिटल। सो यसमा एउटा क्यापिटलहरू जुन होल्ड, कुन क्यापिटल होल्ड गर्नुपर्छ भने त बेसल 1 ले पनि सिकाएको थियो।
तर बेसल 2 मा अझ त्यो क्यापिटलहरुलाई मोर सेन्सिटिभिटी बनाएको छ। अब के गर्यो भन्दाखेरि अब यसले चाहिँ नट ओन्ली क्रेडिट रिस्क तर धेरै रिस्कहरु एसोसिएट हुन्छ, जस्तै अपरेशनल रिस्क, मार्केट रिस्क, स्ट्र्याटेजिक रिस्क, रेपुटेशनल रिस्कहरु, थुप्रै रिस्क हुन्छ नि त ब्याङ्कमा। सो अब उसले के गर्छ त, यसले डिफरेन्ट मल्टिट्युड अफ रिस्कको बारेमा यसले डिफाइन गरेको छ बेसल 2 ले। उता 1 मा के थियो, ओन्ली क्रेडिट रिस्कलाई बढी फोकस गरेको थियो। अनि अर्को कुरा यसले के रियलाइज गर्यो भनेपछि अहिले त जुन इन्टरनेशनल लेभलका ब्याङ्कहरु छन् उनीहरुसँग आफ्नै इन्टरनल मोडल जुन छन् एकदम सोफिस्टिकेटेड मोडलहरु छन्, एकदम एप्रोप्रिएट छन्, एकदम कम्प्लेक्स मोडलहरु इभन उनीहरुले युज गरिराछ, बेसल भन्दा नि राम्रो मोडलहरु युज गरिराछ हैन। त्यसो भए बेसलले के भन्छ भन्दाखेरि ओके तिमीहरुले त्यो मोडल पनि युज गर्न पाउँछौ भनेर चाहिँ उले के गरेको छ त यसमा रिकमेन्ड गरेको छ। सो अब ब्याङ्कहरुले आफ्नो इन्टरनल मोडलहरु पनि युज गर्न पाउँछ भनेर चाहिँ बेसल 2 ले क्ल्यारिफाई गरेको छ। त्यसैगरी यसमा अर्को कुरा बेसल 2 को के आएको छ भन्दाखेरि बेसल 2 ले तीनटा पिलरको कुरा गरेको छ है। बेसल 1 मा पिलरहरुको कुरा थिएन, त्यसमा त एउटा कुरा मात्रै थियो, ब्याङ्कले कति क्यापिटल रिक्वायरमेन्ट राख्नुपर्छ भन्ने कुरा मात्रै आएको थियो, दैट वाज ओन्ली पिलर 1। तर बेसल 2 आउँदा आउँदै मोडिफाइड भएर आएको छ। उले अब के मात्रै भन्छ भन्दाखेरि ओन्ली मिनिमम क्यापिटल रिक्वायरमेन्टले पुग्नेवाला छैन, वी नीड टु हैव सुपरवाइजरी रिभ्यू प्रोसेस र डिस्क्लोजर रिक्वायरमेन्ट। सो यसरी बेसल 2 ले तीनटा पिलरहरुलाई इन्ट्रोड्युस गराएको छ। पिलर 1 मा बेसल 1 मा भएको यो मात्रै हो, मिनिमम क्यापिटल रिक्वायरमेन्ट हैन। पिलर 2 मा के भन्छ, सुपरवाइजरी रिभ्यू प्रोसेस। अघि हामीले बेसल 1 मा भनेको थियौ नि, रेगुलेटर रोललाई इग्नोर गरेको थियो, कन्सिडर गरेको थिएन बेसल 1 ले, तर यहाँ सुपरवाइजरी रिभ्यू प्रोसेसले गर्दाखेरि त्यो कुराहरु पनि आएको छ। बेसल 2 ले पिलर 3 पनि इन्ट्रोड्युस गराएको छ जसमा डिस्क्लोजर रिक्वायरमेन्टको कुरा गरेको छ, यो भनेको ट्रान्सपेरेन्सी। सो अबको टाइममा चाहिँ ब्याङ्कहरु मोर ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर हाम्रो डिस्क्लोजर रिक्वायरमेन्टहरु पनि ल्याएको छ। सो व्हाट आर दी 3 पिलर्स अफ बेसल 2 भनेपछि तपाईहरुले भेरी इजिली यो तीनटा कुराहरु आइडेन्टिफाई गर्नु होला। मिनिमम क्यापिटल रिक्वायरमेन्ट, ब्याङ्कसँग कति मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिन्छ, सुपरवाइजरी रिभ्यू प्रोसेस गर्नुपर्छ र डिस्क्लोजर रिक्वायरमेन्टहरु के छ, यो तीनटा कुरामा बेसल 2 ले फोकस गरेको छ। ठीक छ। सो अब्जेक्टिभ के थियो त बेसल 2 को या बेसल 3 को, चाहे त्यो बेसल 2 होस्, चाहे बेसल 3 होस्, चाहे बेसल 1 होस्, एउटा मेजर कुरा भनेको जुन ग्लोबल फाइनान्शियल क्राइसिस आउँछ त्यसमा ब्याङ्कहरुलाई कसरी सेफ गार्ड गर्ने भनेर। ठीक छ। बेसल 2 को मेजर अब्जेक्टिभ यसरी जान सकिन्छ, to develop a safe and sound financial system by way of sufficient amount of qualitative capital and risk management practices भनेर बेसल 2 मा बेसल 2 को अब्जेक्टिभलाई प्रेजेन्ट गरेको छ। Now this framework is intended to ensure that each financial institution maintains a level of capital. First त यति एडिक्वेट हुनु पर्यो कि उसको डिपोजिटर र क्रेडिटर्सहरुलाई प्रोटेक्ट गर्न सकोस्। अर्को कुरा जुन रिस्कहरु छ त्यसलाई के गर्न सकोस् त, रिस्कसँग रिस्क बराबरकै उसको क्यापिटल, रिस्कसँग फिट हुने उसको क्यापिटल होस्। त्यसैगरी पब्लिक कन्फिडेन्स जुन हुन्छ मेजर कम्पोनेन्ट ब्याङ्किङ सेक्टरको, त्यो प्रमोट गरोस्। सो कुनै पनि ब्याङ्क या फाइनान्शियल इन्स्टिट्युसनले आफ्नो क्यापिटल कति बनाउनु पर्यो भन्दाखेरि एउटा त डिपोजिटर र क्रेडिटरको जुन प्रोटेक्सन छ त्यो प्रोटेक्ट गरोस् है, डिपोजिटर क्रेडिटरलाई एकदम इन्स्योर गराओस्, उनीहरुको राइटहरु प्रोटेक्ट गराओस्। त्यसैगरी जति रिस्कमा हिँडिरहेछ ब्याङ्क त्यही बराबरको त्यो मिल्दो जुल्दो क्यापिटल होस्, रिस्कसँग मिलोस् उसको क्यापिटल, र पब्लिक कन्फिडेन्सलाई चाहिँ प्रमोट गरोस् है। यो प्रमोट गर्नु भनेको के हो त, ब्याङ्क डुब्दैन है भन्ने चाहिँ मान्छेहरुलाई फिल गर्नुपर्छ, हाम्रो ब्याङ्क सेफ छ भन्ने चाहिँ फिल गराउनुपर्छ। यो तीनटा कुराहरु चाहिँ बुझ्नु पर्यो। बेसल 2 तब मात्र इम्प्लिमेन्टेसन हुन सक्छ जब बेसल कोर प्रिन्सिपल्सहरु चाहिँ इम्प्लिमेन्ट भएका हुनुपर्छ।
अर्को कुरा भनेको साउन्ड प्र्याक्टिसेसहरू अपरेसनल रिस्कको लागि म्यानेज गरेको हुनु पर्यो, अडप्ट गरेको हुनु पर्यो र त्यसै गरी पोलिसिजहरू जुन छन् रिस्क म्यानेजमेन्ट पोलिसिजहरू एकदम कम्प्रिहेन्सिभ हुनु पर्यो र हाई डिग्री अफ कर्पोरेट गभर्नेन्स चाहिँ एडप्ट गरेको हुनु पर्यो। सो यो कुराहरू चाहिँ हुनुपर्छ जब हामी बेसल 2 लाई इम्प्लिमेन्ट गरिरहेको छौँ। ठिक छ। सो हामीले कति पिलरको कुरा गरेको थियौँ? पिलर 3टा। अब हामी एक एक गरेर पिलर 1, पिलर 2 र पिलर 3 को डिस्कसन गर्दैछौँ। पिलर 1 लाई एकदमै हाई इम्पोर्टेन्स दिएको छ र यो अलिकति अरू भन्दा एकदमै लङ पनि हुन्छ र यसमा पढ्यो भने हामीले बेसल 3 मा पनि कुरा यही 3टा पिलर नै हो। केही कुराहरू इन्हान्स गरेको छ, त्यो कुरालाई हामी डिस्कस गरौँला, तर वी नीड टु अन्डरस्ट्यान्ड दिज पिलर्स भेरी सेपरेटली र यो पिलरहरू चाहिँ हजुरले अब एकदम ध्यान दिएर सुन्नुहोस्। सो पिलर 1 हामी सुरुको पिलरमा जाँदैछौँ। बेसल 2 को पिलर 1 मिनिमम क्यापिटल रिक्वायरमेन्ट। यसको मिनिङ हो एउटा ब्याङ्कसँग कति मिनिमम क्यापिटल रिक्वायरमेन्ट हुनुपर्छ। ठिक छ। अब बेसल 2 under pillar 1 provide 3 distinct approaches for computing capital requirement for credit risk and 3 approaches for computing capital requirements for operational risk. बेसल 2 ले चाहिँ के गरेको छ त? 3टा एप्रोचेसहरु दिएको छ क्रेडिट रिस्क मेजर गर्नलाई र 3टा एप्रोचेसहरु दिएको छ अपरेशनल रिस्कलाई मेजर गर्नलाई। तर नेपालको बेसिसमा हामी के गर्न सक्छौं त? यो सबै 3टै एप्रोचहरु सँगै लिएर जान सक्दैनौं। सो हामी एउटा एप्रोच लिएर मात्रै जाने छौं। ठीक छ। ओके, सो एलिजिबल क्यापिटल फन्ड। अब फर्स्टमा हामी के गरौँ भन्दाखेरि क्रेडिट रिस्कलाई बढी फोकस गरौँ है। सो स्टेप 1 मा हामी क्रेडिट रिस्कलाई जाउँ अनि हामीले के गरौँ? क्रेडिट रिस्कको रिस्क वेट निकाल्ने ट्राई गरौँ। अब क्रेडिट भन्ने बित्तिकै हामी फर्स्टमा हामीले के बुझौँ भन्दाखेरि पहिला हामी क्यापिटलको कुरा गरौँ। ठीक छ। सो क्यापिटल फन्ड भनेको के हो त? क्यापिटल फन्ड भनेको समेसन अफ टायर 1 क्यापिटल र टायर 2 क्यापिटल, या त हामी त्यसलाई के भन्न सक्छौं? क्यापिटल फन्ड भनेको सम अफ कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल। ठीक छ। एउटा फर्मुला तपाईले के बुझ्नुस् भन्दाखेरि हामी स्टेप 1 मा यो निकालिरहेछौं CAR। CAR को फर्मुला हुन्छ क्यापिटल फन्ड अपन रिस्क वेटेड एक्सपोजर या रिस्क वेटेड एसेट्स। सो हामी फर्स्टमा CAR कति क्यापिटल हुनुपर्छ भने निकालिरहेछौं। त्यसको लागि पहिला हामीले यो बुझ्नुपर्छ क्यापिटल फन्ड। ठीक छ। सो यो फर्मुला हामी डिक्लेयर गरिरहेछौं। त्यसको निमित्त हामीले क्यापिटल फन्ड बुझ्नु पर्यो, फेरि हामीले रिस्क वेटेड एक्सपोजर बुझ्नु पर्यो र हामी CAR बुझि सक्छौं। ठीक छ। ओके, सो क्यापिटल फन्ड हामी डिस्कसन गरिरहेको छौं। क्यापिटल फन्ड भनेको समेसन अफ कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल हो, या टायर 1 क्यापिटल र टायर 2 क्यापिटल हो। सो बेसल 2 ले धेरै दिमाग लगाएको छैन। यसमा उले कोर क्यापिटललाई टायर 1 क्यापिटल र सप्लिमेन्ट्री क्यापिटललाई टायर 2 क्यापिटल भनेर डिफाइन गरिदिएको छ। अब टायर 1 क्यापिटल हुनको निमित्त के एलिजिबिलिटी हुनुपर्छ भनेर यहाँ एकदम क्लियरली भनेको छ। फर्स्ट कुरा के भन्छ भन्दाखेरि त्यसमा फुल्ली पेड अफ हुनु पर्यो। फर्स्ट कुरा त त्यो क्यापिटल जुन फुल्ली पेड अफ छ त्यो पनि टायर 1 हो र त्यसमा कुनै टाइपको फिक्स सर्भिसिङ या डिभिडेन्ड कस्टहरु अट्याच्ड हुनु भएको हुँदैन। जस्तै हामी प्रेफरेन्स शेयर जब इस्यु गर्छौं त्यसमा एउटा फिक्स रेट अफ इन्ट्रेस्ट या फिक्स रेट अफ डिभिडेन्ड डिक्लेयर गरेर हिन्छौं हैन। त्यस्तो क्यापिटलहरु टायर 1 मा आउँदैन। टायर 1 क्यापिटल भनेको त्यस्तो हो जुन फुल्ली पेड अफ छ र जुन शेयर या जुन क्यापिटलमा कमिटमेन्ट छैन है म तपाईलाई रिटर्न यति दिन्छु भन्ने। जस्ट शेयर होल्डर या जुनसुकै मान्छेले पैसा लगाएको छ तर त्यसमा कुनै न त कस्ट छ न त कुनै कमिटेड रेट अफ रिटर्न छ। ठीक छ, फर्स्ट कुरा। सेकेन्ड कुरा, त्यस्तो क्यापिटलहरु जुन हाई डिग्री अफ पर्मानेन्स देखाउँछ भनेको जसको भ्याल्यु टाइमसँग परिवर्तन हुँदैन। जस्तै तपाईले कुनै शेयर इस्यु गर्नुहुन्छ इक्विटी हैन, कमन शेयर इस्यु गर्दाखेरि त्यसको प्राइस 100 रुपैयाँ हुन्छ र भोलि गएर पनि मार्केटमा 400 500 जतिसुकै होस् तर त्यसको प्राइस हामी कति नै मान्छौं भन्दाखेरि 100 रुपैयाँ हैन।
सो उसको भ्याल्युहरू हाम्रो के हुन्छ चेन्ज हुँदैन र त्यस्तो क्यापिटलहरू युजुअली के हुन्छ त पर्मानेन्ट टाइपको नेचर देखाउँछ। सो अब टायर 1 क्यापिटलमा के राख्न सक्छौँ भनेपछि हामी पेड अफ इक्विटी क्यापिटल राख्न सक्छौँ, कमन सेयर्सहरू, इरिडिमेबल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर। प्रिफरेन्स सेयर पनि हाम्रो युजुअली हामी धेरै हुन त धेरै टाइपको हुन्छ, यसलाई हामी क्युमुलेटिभ र नन क्युमुलेटिभमा डिभाइड गरौँ। क्युमुलेटिभ भनेको त्यस्तो सेयरहरू हो जसमा हाम्रो फिक्स रेट अफ इन्ट्रेस्ट हुन्छ र हामीले त्यो हरेक वर्ष चाहे कम्पनी घाटामा भए पनि तिर्नुपर्छ, त्यस्तो कुराहरू आउँछ। तर नन क्युमुलेटिभ भनेको कम्पनी लस भयो भने चाहिँ डिभिडेन्ड दिनु पर्दैन, त्यस्तो सेयरलाई हामी नन क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्छौँ। सो यस्तो केसमा चाहिँ नन क्युमुलेटिभ मात्र भएर भएन, इरिडिमेबल भनेको जुन के छ पर्पेचुअल छ त्यस्ता नन क्युमुलेटिभ प्रिफरेन्स सेयरहरू पनि हामी के गर्छौँ त टायर 1 क्यापिटलमा राख्ने गर्छौँ, तर यो बेसल 2 को कुरा हो। त्यसै गरी सेयर प्रिमियम, प्रपोज्ड बोनस इक्विटी सेयर्स, स्ट्याचुरी जेनरल रिजर्भहरू, रिटेन अर्निङहरू र अनअडिटेड करेन्ट इयर क्युमुलेटिभ प्रफिट आफ्टर अल प्रोभिजन इन्क्लुडिङ स्टाफ बोनस र ट्याक्सहरू चाहिँ एडजस्टमेन्ट गरिसकेपछिको कुरा, ठिक छ। अनि त्यसै गरी क्यापिटल एडजस्टमेन्ट रिजर्भहरू, डिभिडेन्ड इक्विलाइजेसन रिजर्भहरू, टायर 1 बाट डिडक्ट गरिएका, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि दिस इज यहाँ चाहिँ हामीले अलिकति के गर्नु पर्थ्यो, यो के कुराहरू काट्ने हो, यो क्राइटेरिया हो। यता एकछिन है, यहाँ अलिकति बुझौँ, सरी। सरी, हामीले यसमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अघि हामीले डिस्कस गरेको जस्तै टायर 1 क्यापिटलमा जस्तै पेड अफ इक्विटी क्यापिटल आउँछ, इरिडिमेबल नन क्युमुलेटिभ प्रिफरेन्स सेयरहरू आउँछन्, सेयर प्रिमियमहरू आउँछन्, प्रपोज्ड बोनस इक्विटी सेयर्स आयो, स्ट्याचुरी जेनरल रिजर्भ्सहरू आयो, रिटेन अर्निङहरू आयो, अनअडिटेड करेन्ट इयर क्युमुलेटिभ प्रफिट आफ्टर अल प्रोभिजन इन्क्लुडिङ स्टाफ बोनस एन्ड ट्याक्सेस एज वेल एज रेगुलेटरी एडजस्टमेन्ट भनेको अनअडिटेड जुन करेन्ट इयरको प्रफिट छ त्यसमा चाहिँ स्टाफ बोनस र ट्याक्सहरू काटिसकेपछि जुन एडजस्टमेन्ट गरिसकेपछि आएको चाहिँ त्यो पनि राख्न पाइयो, क्यापिटल एडजस्टमेन्ट रिजर्भ्सहरू राख्न पाइयो, डिभिडेन्ड इक्विलाइजेसन रिजर्भहरू राख्न पाइयो। तर त्योबाट के घटाउनु पर्यो त अब टायर 1 क्यापिटलबाट? एक त बुक भ्याल्यु अफ गुडविल घटाइदिने, डिफर्ड ट्याक्स पेमेन्टहरू घटाइदिने, इन्भेस्टमेन्ट इन इक्विटी अफ फाइनेन्सियल इन्स्टिट्युसन लाइसेन्स बाई रेगुलेटर त्यो घटाइदिने, अल इन्भेस्टमेन्ट इन इक्विटी अफ इन्स्टिट्युसन विथ फाइनेन्सियल इन्ट्रेस्टहरू घटाइदिने, इन्भेस्टमेन्ट इन इक्विटी अफ इन्स्टिट्युसन एक्सेस अफ प्रिस्क्राइब लिमिट। अब यस्तो हुन्छ ब्याङ्कहरूलाई एउटा लिमिट दिएको हुन्छ कि तपाईँहरूले यति बराबरको इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ भने त्यो लिमिट क्रस गरेपछिको जति पनि एक्सेस भएको छ त्यो पनि टायर 1 क्यापिटलबाट घटाइदिने। सो टायर 1 क्यापिटलबाट के घटाउने भनेपछि एउटा त गुडविल घटाइदिने, अनि डिफर्ड ट्याक्स पेमेन्टहरू घटाइदिने, फाइनेन्सियल इन्स्टिट्युसनमा गरेको लगानीहरू घटाइदिने, अनि फाइनेन्सियल इन्ट्रेस्टले गरेका लगानीहरू घटाइदिने र लिमिट बाहिर गरेका इन्भेस्टमेन्टहरू पनि घटाइदिने। सो यसरी तपाईँले पाउनुहुन्छ आफ्नो टायर 1 क्यापिटल। सो कसैले तपाईँलाई टायर 1 क्यापिटल भित्र के पर्छ भनेर सोध्यो भने कुनमा हाम्रो बेसल 2 मा सो इक्विटी क्यापिटल पर्छ, इरिडिमेबल पहिला त नन क्युमुलेटिभ हुनु पर्यो, त्यसमाथि पनि इरिडिमेबल हुनु पर्यो। सो त्यस्ता प्रिफरेन्स सेयरहरू, सेयर प्रिमियमहरू हैन, बोनस इक्विटी सेयरहरू, स्ट्याचुरी जेनरल रिजर्भहरू, रिटेन अर्निङहरू, अनअडिटेड करेन्ट इयर क्युमुलेटिभ प्रफिटहरू हैन, क्यापिटल एडजस्टमेन्ट रिजर्भ राख्न पाइयो, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ राख्न पाइयो, ठीक छ। त्यसबाट के घटाउने भनेर सोध्दाखेरि चाहिँ गुडविल घटाइदिने बुक भ्याल्यु, डिफर्ड ट्याक्स पेमेन्ट घटाइदिनु होला, रेगुलेटरले जुन लाइसेन्स दिएका फाइनेन्सियल इन्स्टिट्युसन छन् त्यसमा गरेको लगानी घटाइदिनुहोस्, फाइनेन्सियल इन्ट्रेस्टले गरेका इन्भेस्टमेन्ट घटाइदिनुहोस् र एउटा लिमिट भन्दा बाहिर गएर इन्भेस्टमेन्ट गरेका त्यो इन्भेस्टमेन्टहरू टायर 1 क्यापिटलबाट घटाइदिनुहोस् र अब तपाईले के पाउनुहुन्छ त आफ्नो टायर 1 क्यापिटल। सो माथिका सबै जोडेर तपाईले टायर 1 क्यापिटल पाउनुहुन्छ, त्यसमा यो घटाइदियो भने नेट टायर 1 क्यापिटल तपाईले पाउनुहुन्छ। त्यसै गरी सप्लिमेन्ट्री क्यापिटल भनेको के हो त? सप्लिमेन्ट्री क्यापिटल भनेको त्यस्तो क्यापिटल हो जुन बेला तपाईको टायर 1 क्यापिटल नेगेटिभ हुन्छ त्यो बेला तपाईको टायर 2 क्यापिटल
अटोमेटिकली के हुन्छ 0 हुन्छ बिकज हामी सप्लिमेन्ट्री क्यापिटल अन द बेसिस अफ टायर 1 क्यापिटल नै क्याल्कुलेट गर्नेछौँ ठीक छ ओके फर्स्ट त यसमा के आयो त हेर्नुस् है माथि प्रिफरेन्स शेयर इरिडिमेबल र नन क्युमुलेटिभ आएको थियो अब यसमा क्युमुलेटिभ पनि आउँछ एन्ड रिडिमेबल प्रिफरेन्स शेयर पनि आउँछ तर त्यसको म्याच्युरिटी 5 इयर्स एन्ड एबभ हुनुपर्छ सेकेन्ड कुरा सबोर्डिनेट टर्म डेब्ट फुल्ली पेड अफ विथ म्याच्युरिटी अफ मोर देन 5 इयर्स सो सबोर्डिनेट जुन डेब्ट छ टर्म डेब्टहरू त्यस्तो कुराहरू पनि यसमा आउँछ सबोर्डिनेटेड टर्म डेब्ट भनेका त्यस्ता वे अफ फाइनान्सिङ हो जसमा एउटा एक्सटर्नल पार्टिजले विदाउट एनी कोलेट्रल के गरिदिएको हुन्छ त पैसा दिएको हुन्छ त्यस्ता डेब्टहरू चाहिँ सबोर्डिनेटेड डेब्टहरू हो सो एउटा के आयो हेर्नुस् त क्युमुलेटिभ र रिडिमेबल प्रिफरेन्स शेयर आयो अर्को सबोर्डिनेटेड टर्म डेब्टहरू आयो अर्को हाइब्रिड क्यापिटल इन्स्टलमेन्ट अब हाइब्रिड क्यापिटल इन्स्टलमेन्ट भनेको के हो त यस्ता इन्स्ट्रुमेन्टहरू जसले दुईटा क्यारेक्टरिस्टिक देखाउँछ एउटा त तपाईको इक्विटी जस्तो देखिन्छ अर्कोतिर लोन जस्तो देखिन्छ जस्तै कन्भर्टिबल डिभेन्चर्स यो डिभेन्चरहरू पछि डिभेन्चर भन्ने बेला लोन भयो कन्भर्टिबल भनेको भोलि शेयरमा कन्भर्ट हुन सक्छ सो त्यसैगरी वारेन्ट्सहरू यस्ता चाहिँ हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्टहरू पनि हाम्रो सप्लिमेन्ट्री क्यापिटलमा पर्छ अर्को हाम्रो भनेको जनरल लोन लस प्रोभिजन जस्तै हामीले के गर्छौं लोन लस प्रोभिजन गर्दाखेरि केही क्यापिटल छुट्याउनु पर्छ पास लोनलाई हामी 1% छुट्याउँछौं हैन त्यसैगरी वास लिस्टलाई 5% हैन त्यसै छुट्याइरा हुन्छौं सो कन्टेक्स्ट अफ नेपाल हामी अहिले जुन लोन लस प्रोभिजन छ त्यो 1.65% जति प्रोभिजन बसेको छ त्यसको 1.65% चाहिँ हामी के गर्न सक्छौं त सप्लिमेन्ट्री क्यापिटलको रूपमा युज गर्न सक्छौं है त्यसैगरी एक्सचेन्ज इक्विलाइजेसन रिजर्भहरू छ र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भहरू छ यिनीहरू चाहिँ हाम्रो सप्लिमेन्ट्री क्यापिटलमा पर्यो एक कुरा बुझ्नुस् क्यापिटल एडजस्टमेन्ट रिजर्भ्स र डिभिडेन्ड चाहिँ हाम्रो माथि पर्छ टायर 1 मा भने एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ चाहिँ हामी सप्लिमेन्ट्री क्यापिटलमा युज गर्न सक्छौं सो यसरी तपाईको हेर्नुस् है यो जोडेर टायर 1 आयो यो जोडेर टायर 2 आयो टायर 1 र टायर 2 जोड्यो भने तपाईको क्यापिटल फन्ड आयो हैन सो फर्स्टली हामीले के निकाल्न सक्यौं त अब क्यापिटल फन्ड निकाल्न सक्यौं क्लियर छ सो अलिकति कुरा हामी टायर 1 र टायर 2 क्यापिटलको बारेमा बुझौं यस्तो हुन्छ जब टायर 1 क्यापिटल डिक्रिज भइराछ कुनै बैंकको भने त्यही पनि बैंकले आफ्नो के गर्न सक्छ त अपरेसनहरु स्मूथली गर्न सक्छ भने टायर 2 क्यापिटल यदि आउटफ्लो भयो भने चाहिँ बैंक चाहिँ इन्सल्भेन्सी तिर जान सक्छ र प्रब्लम हुन जान्छ ठीक छ अनि त्यसैगरी टायर 1 क्यापिटल लिक्विड हुन्छ मोर लिक्विड तर टायर 2 क्यापिटलहरु लेस लिक्विड हुन्छन् र क्यापिटल फन्ड भनेको अघि जस्तै मैले भने जस्तै समेसन अफ टायर 1 एन्ड टायर 2 क्यापिटल हो क्लियर छ ओके अब हामीले फर्स्ट कुरा त क्लियर भयो क्यापिटल फन्ड कसरी आउँछ क्यापिटल फन्डलाई दुईटा टाइपका क्यापिटलहरु छन् टायर 1 क्यापिटल र टायर 2 क्यापिटल कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल हो है अब हामी जाम अर्कोमा यसमा चाहिँ हामी अब once we have introduced the capital funds now we require risk weighted assets for the calculation of CAR हैन CAR को फर्मुला के थियो capital fund upon risk weighted assets अब यो risk weighted exposure or risk weighted assets भनेको के हो credit risk को risk weighted exposure plus market risk को risk weighted exposure operation risk को risk weighted exposure र supervisory adjustment under pillar 2 तर हामीले अहिले तीनटा कुरा रिस्कको बारेमा पढिरा थियौं क्रेडिट रिस्क मार्केट रिस्क र अपरेशनल रिस्क ल सुरु गरौँ क्रेडिट रिस्कको रिस्क वेटेड एक्सपोजर कसरी क्याल्कुलेट हुन्छ अन्डर बेसल 2 देयर आर टू एप्रोचेस फर क्रेडिट रिस्क मेजरमेन्ट एउटा हुन्छ स्ट्यान्डर्डाइज्ड एप्रोच र अर्को भन्छौं इन्टरनल रेटिङ बेस्ड एप्रोच एउटा स्ट्यान्डर्डाइज्ड एप्रोच छ र अर्को इन्टरनल रेटिङ बेस्ड एप्रोच अघि मैले भनिसके नेपालको जुन फाइनान्शियल सिस्टम छ त्यो चाहिँ अलिकति न त हामी इन्टरनल रेटिङ बेस्ड एप्रोच गर्न सक्छौं
न त कम्प्लिटली स्ट्यान्डर्डाइज एप्रोच गर्न सक्छौँ। त्यही भएर हामीले के गर्छौँ त एडप्ट चाहिँ स्ट्यान्डर्डाइज एप्रोच गर्छौँ, तर त्यसलाई सिम्प्लिफाइड बनाएर। त्यही भएर हामीले जुन क्रेडिट रिस्कको रिस्क वेटेड एक्सपोजर निकाल्छौँ त्यो चाहिँ हामी कुन मेथडबाट निकाल्छौँ भनेर कसैले सोध्यो भने तपाईँले भन्नु होला सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोचबाट हामी क्रेडिट रिस्कको रिस्क वेटेड एक्सपोजर हामी डिराइभ गर्छौँ। यसको चाहिँ दुईटा एडभान्टेज छ यो इम्प्लिमेन्ट गरेको। एक साइड त हाम्रो जस्तो देशहरूलाई ट्रान्जिसनल एडभान्टेज छ। ट्रान्जिसनल एडभान्टेज भनेको तपाईँले दुईटा कुरा सँगसँगै गर्न सक्नुहुन्छ। जस्तै अहिले हामीले कम्प्लिटली बेसल 3 एडप्ट गर्ने हो भने त पुराना या बेसल 2 एडप्ट गर्ने हो भने त पुरानो जुन सिस्टम चलिरहेछ त्यसलाई हटाउनु पर्यो हैन। तर त्यस्तो होइन। ट्रान्जिसनल एडभान्टेजमा तपाईँ प्यारेलली दुईटै कुराहरू स्लो स्लो एडप्ट गर्न सक्नुहुन्छ। यतातिर आफ्नो सिस्टम पनि एडप्ट गर्ने, उतातिर बेसल 2 लाई पनि इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ हैन। सो एकतिरबाट तपाईलाई त्यो बेनिफिट छ र अर्कोतिरबाट के गर्दै हुनुहुन्छ त तपाईले बेसल 2 लाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ। सो फर्स्ट त ट्रान्जिसनल एडभान्टेजहरू हजुरलाई दिन पायो र अर्को कुरा के गरिरहेछ भन्दाखेरि यसले तपाईको जुन इकोनोमिक रिस्कहरू छ, फाइनान्शियल इन्स्टिट्युसनले जुन फेस गरिरहेको छ त्यसलाई चाहिँ हामी के गर्छौं त हटाउनलाई, जुन कम्प्लेक्सिटिजहरू छ त्यसलाई हटाउनलाई मद्दत गर्छ। ठीक छ। हामीलाई डिफरेन्ट रेशियोजहरू दिइन्छ, त्यो रेशियोको आधारमा हामीले आफ्नो रिस्क वेटेड एक्सपोजरहरू निकाल्न सक्छौं। र यसमा के हुन्छ त यो सिम्प्लिफाइड जुन स्ट्यान्डर्ड एप्रोच छ त्यसमा तपाईको डिफरेन्ट रिस्क वेटहरू दिएको हुन्छ डिफरेन्ट ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट आइटमको लागि। जस्तै कर्पोरेट लोनलाई कति रिस्क वेट दिने हैन, अनि त्यसै गरी एसएमई लोनलाई कति दिने, इन्डिभिजुअल लोनलाई कति रिस्क वेट दिने, सबैको जुन रिस्क वेटहरू हुन्छ त्यो प्रोभाइड गरिदिएको हुन्छ हैन। ओके, त्यसै गरी जुन अब रिस्क वेटको कुरा गरिरहेछौँ यसमा अब जस्तै फोरेन गभर्नमेन्टहरू छ, सेन्ट्रल ब्याङ्कहरू छन् फोरेनका हैन, कर्पोरेटहरू छन् फोरेनका। त्यस्तो केसलाई चाहिँ हामी कसरी मेजर गर्छौँ त तिनीहरूको रिस्क वेट भनेपछि एक्सपोर्ट क्रेडिट एजेन्सी भन्छौँ इसिए, त्यो स्कोरको त्यसको स्कोरको आधारमा हामीले त्यो कन्ट्रीको रिस्क वेट मेजर गर्छौँ। अब यो तपाईले अलिकति बुझ्नुहुन्न, यसलाई अब यतातिर तपाईँ अझ अगाडि बढ्यो भने चाहिँ अब क्लियर हुनुहुन्छ है। हेर्नुहोस् है अब तपाईँको आउँछ, तर तपाईँ सिम्पली बुझ्नुहोस् हामीले क्रेडिट रिस्कको रिस्क वेट मेजर गर्नलाई कुन एप्रोच युज गर्छौँ भनेपछि सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच युज गर्छौँ। ठीक छ। अब हेर्नुहोस्, इन अर्डर टु बी कन्सिस्टेन्ट विथ बेसल 2 फ्रेमवर्क, चाहे बेसल 2 होस् या चाहे बेसल 3 होस्, कतिवटा एक्सपोजर छन् भनेपछि हामीले बेसिकली 11 क्याटेगोरिजमा आफ्नो एक्सपोजरहरूलाई क्लासिफाई गरेको छौं। बेसल 2 मा पनि त्यही हो, बेसल 3 मा पनि त्यही हो। सो टोटल जुन रिस्क क्रेडिट रिस्कका एक्सपोजरहरू छन् तिनीहरू 11 क्याटेगोरीमा हामीले डिभाइड गरेको छौं या क्लासिफाई गरेको छौं। जस्तै अब यहाँ हेर्नुहोस्, यसलाई अलिकति हामीले जुम गरौँ। सरी, ओके, अलिकति के आएन है त। ओके, सो यो अलिकति जुम भइरहेको छैन, अलि देखिन्छ होला। इन अर्डर टु, अब मैले भनिसकेँ 11 क्याटेगोरिजमा हामीले क्लासिफाई गरेको छौं। जस्तै क्लेम अन गभर्नमेन्ट एन्ड सेन्ट्रल ब्याङ्क, अब गभर्नमेन्ट र सेन्ट्रल ब्याङ्कका क्लेमहरू, क्लेम अन अदर अफिसियल एन्टिटीज, क्लेम अन ब्याङ्क्स, क्लेम अन कर्पोरेट एन्ड सेक्युरिटिज फर्म्स, क्लेम अन रेगुलेटरी रिटेल पोर्टफोलियो, क्लेम सेक्युर्ड बाई रेसिडेन्शियल प्रोपर्टिज, claim secured by commercial real estate, past due claim, high risk claim, other assets र अफ ब्यालेन्स सिट आइटम भनेर यसरी 11 क्याटेगोरीमा हामीले आफ्ना रिस्क एक्सपोजरहरूलाई क्याटेगोराइज गरेको छ क्रेडिट रिस्कको केसमा। ल हेर्नुहोस् त, एकछिन अझ भन्छु कुन कुन क्लेम। एउटा क्लेम गभर्नमेन्ट एन्ड सेन्ट्रल ब्याङ्क, अर्को चाहिँ अदर अफिसियल एन्टिटीज, एउटा गभर्नमेन्ट र सेन्ट्रल ब्याङ्क, अर्को अदर अफिसियल एन्टिटीज, अर्को ब्याङ्कहरुमा। ठीक छ, यो सेन्ट्रल ब्याङ्कको यो ब्याङ्क मात्रै हो है।
र त्यसपछि कर्पोरेट र सेक्युरिटिज फर्ममा, रेगुलेटरी रिटेल पोर्टफोलियोमा, रेसिडेन्शियल प्रोपर्टिजमा भनेको व्यक्तिगत प्रोपर्टिजमा है, यो कर्पोरेटमा, यो रिटेल पोर्टफोलियोमा, यो रेसिडेन्शियल प्रोपर्टिजमा, यो कमर्सियल रियल इस्टेटमा, यो पास्ट ड्यू क्लेममा, यो हाई रिस्क क्लेम, अदर एसेट्स र अफ ब्यालेन्स सिट आइटम। अब एक एक गरेर गभर्नमेन्ट र सेन्ट्रल ब्याङ्कको केस हेरौँ। अब हेर्नुहोस्, यदि इसिए स्कोर है, इसिए स्कोर अघि हामीले कुरा गरेका थियौँ नि, एक्सपोर्ट क्रेडिट एजेन्सीले दिएको रिस्क स्कोरको आधारमा यदि रिस्क स्कोर 0 देखि 1 छ भने उसको रिस्क वेट कति हुने भयो? 0%। अब यो रिस्क वेटको एकदम इम्पोर्टेन्ट रोल छ। यो रिस्क वेट भनेको के हो? रिस्क वेटले के हेल्प गर्छ भनेपछि रिस्क वेटेड एक्सपोजर निकाल्नमा यसले हेल्प गर्छ। सो रिस्क वेटेड एसेट्स या रिस्क वेटेड एक्सपोजर भने के हो भनेपछि, फर सपोज तपाईले कुनै गभर्नमेन्टलाई लोन दिनुभयो 1 अर्ब र उसको इसिए रिस्क स्कोर 0 देखि 1 भित्र परिरहेछ। मानौँ इसिए रिस्क स्कोर थियो 0.5 भने तपाईको रिस्क वेट कति छ? 0%। भनेपछि तपाईले क्यापिटल, तपाईको रिस्क वेटेड एसेट्स कति भयो भनेपछि 1 अर्ब इन्टु 0% भनेको 0। सो तपाईको रिस्क वेटेड एक्सपोजर 0 आयो। त्यसैगरी यदि उसको स्कोर 2 थियो भने के हुने भयो त? 20% राख्नुपर्छ रिस्क वेटेड एक्सपोजर। 1 अर्ब लोन दिनु भएको छ गभर्नमेन्टलाई या सेन्ट्रल ब्याङ्कलाई 1 अर्ब, उसको स्कोर 2 छ भने तपाईले कति पर्सेन्ट रिस्क वेटेड एसेट्स हुने भयो तपाईको? 1 अर्बको 20% भनेको 20 करोड रुपैयाँ। सो 20 करोड राख्नु पर्यो। त्यसैगरी यसरी हाम्रो रिस्क वेटले रोल प्ले गर्छ। र फर्स्ट थियो हाम्रो क्लेम अन गभर्नमेन्ट एन्ड सेन्ट्रल ब्याङ्क। अनि अर्को छ क्लेम अन अदर अफिसियल एन्टिटीज। अब अदर अफिसियल एन्टिटीज भनेको तपाईले बुझ्नुपर्छ फर्स्टमा, जस्तै बैंक फर इन्टरनेसनल सेटलमेन्ट यस्तो इन्टरनेसनल मोनिटरी फन्ड हो हैन, युरोपियन कम्युनिटी हो भने त्यसको रिस्क वेट 0% हुन्छ। तर वर्ल्ड बैंक ग्रुप हो, यिनीहरू भए पनि तपाईको रिस्क वेट कति हुन्छ त? 0% हुन्छ। यो चाहिँ तपाईले अलिकति डिटेलमा हेर्नु होला। अब 11 क्याटेगोरीज छ, 11 क्याटेगोरीज भित्र पनि छुट्याएको छ। सो फर्स्टमा गभर्नमेन्ट एन्ड सेन्ट्रल ब्याङ्क, दोस्रोमा अफिसियल एन्टिटीजहरू छ, थर्डमा पब्लिक सेक्टर एन्टिटीजको कुरा, सरी थर्ड कहाँ गयो? ओके, 3 मा द स्ट्यान्डर्ड रिस्क वेट फर, सरी बी, यो बी भित्रै पर्यो है, अफिस एन्टिटीज भित्रकै कुरा हो यो। स्टिल यहाँ वी आर हियर। जस्तै पब्लिक सेक्टर एन्टिटीज भनेको पनि त्यो हाम्रो 2 नम्बरकै पोइन्ट हो। अब 3 मा क्लेम अन ब्याङ्क, क्लेम अन ब्याङ्क्समा पनि तपाईको रिस्क वेटको आधारमा हामीले गर्ने क्लेम। त्यसैगरी डी क्लेम अन कर्पोरेट सेक्युरिटिज, यसमा जानुस्। अनि क्लेम अन रेगुलेटरी रिटेल पोर्टफोलियो, त्यो हेर्नुस् है। अनि त्यसैगरी हामीले हेर्नु पर्यो क्लेम अन सेक्योर्ड बाई रेसिडेन्शियल प्रोपर्टिज, त्यसमा कति राख्ने? क्लेम सेक्योर्ड बाई कमर्सियल रियल इस्टेट, पास्ट ड्यू क्लेमहरू, हाई रिस्क क्लेमहरू हैन, अदर एसेट्स र अफ ब्यालेन्स सिट आइटम। अफ ब्यालेन्स सिट आइटम भनेका ब्याङ्क ग्यारेन्टी, एलसी, यिनीहरू सबै यसमा पर्छ। सो सबैको रिस्क वेट हेर्नु त कति मजाले तपाईले सीएआर क्याल्कुलेट गर्न सक्नुहुन्छ हैन। अब हेर्नुस् त किन हाम्रो सिम्प्लिफाइड जुन स्ट्यान्डर्डाइज एप्रोच छ त्यो हेल्पफुल छ त? बिकज तपाईले रिस्क वेटेड एक्सपोजर या रिस्क वेटेड एसेट्स निकाल्न एकदमै सजिलो छ। तपाईलाई हरेक एन्टिटीको हरेक एक्सपोजरको एउटा रिस्क वेट दिएको हुन्छ। त्यो रिस्क वेटलाई तपाईले लिएर तपाईले रिस्क वेटेड एक्सपोजर निकालिदिनुहुन्छ। भेरी सिम्पल छ नि। त्यही भएर हामीले के मेथड युज गर्छौं त? सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच। अब हेर्नुस्, त्यसपछि हामीले पढ्ने भनेको क्रेडिट रिस्क मिटिगेसन हो। अब क्रेडिट रिस्क मिटिगेसनमा हामीले के हेर्छौं भन्दाखेरि क्लेम ब्याङ्कले के गर्छ भन्दाखेरि क्लेम गर्छ। किन भन्दाखेरि उले कोलेट्रल राखेर आफ्नो अपरेसनहरू गरिरहेछ। सपोज लोन डिस्पर्स गरिरहेछ भने त उले त्यत्रो क्यापिटल राख्दैन भन्छ नि हैन। फर सपोज हामीले एफडी अगेन्स्ट लोन दिइरहेछौं, लोन त देखियो हैन, लोन त गयो। अब त्यस्तो केसमा क्यापिटल राख्दैन भनेर पनि त भन्न सक्यो नि त हैन। उले के भन्छ, म त्यसको एफडी अगेन्स्ट लोन दिएकोमा म क्यापिटल राख्दैन भनेर उले क्लेम गर्न पायो।
सो CRM क्रेडिट रिस्क मिटिगेसन भनेको पनि के हो त, ब्याङ्क्सले चाहिँ आफ्नो क्लेम गर्न पाओस् कि त्यस्तो कोल्याट्रलहरू या त्यस्तो कुराहरू राखेर लोन दिएको छ जुन सेफ छ र जुन हाइली लिक्विड छ। हेर्नुहोस् है, यहाँ एलिजिबिलिटी छ, जुन लिगल, जुन कोल्याट्रलको लिगल सर्टेनिटी छ, जुन एक्सपोजरसँग लो कोरिलेसन राख्छ, जुनको म्याचुरिटी मिसम्याच छैन, करेन्सी मिसम्याच छैन, रिस्क म्यानेजमेन्ट राम्रो छ भने त्यस्तो केसमा ब्याङ्कले CRM क्लेम गर्न सक्छ। तर त्यस्तो केसमा कोलेट्रल के मात्र एलिजिबल छ भनेपछि क्याश डिपोजिट। अब तपाईले क्याश डिपोजिटको अगेन्स्टमा लोन दिनु भएको छ भने त्यसको लागि तपाईले क्यापिटल मेन्टेन गरिराख्नु पर्दैन। एफडी को अगेन्स्टमा दिँदै हुनुहुन्छ अर्को ब्याङ्कको एफडी को आधारमा भने तपाईले 20% राख्नुपर्ने हुन्छ हैन। अनि त्यसैगरी गोल्ड को आधारमा भए राख्नु परेन। गभर्नमेन्ट अफ नेपाल र एनआरबी को आधारमा लोन दिँदै हुनुहुन्छ भने त्यो पनि परेन। अनि त्यस्तै गरी गभर्नमेन्ट अफ नेपालले इस्यु गरेका ग्यारेन्टिजहरुको बेसिसमा लोन दिएको छ भने त्यसमा पनि तपाईले क्लेम गर्न सक्नुहुन्छ। फाइनान्शियल ग्यारेन्टिज अरु ब्याङ्कले इस्यु गरेको छ भने 20% हेयर कट हुन्छ। यसको मिनिङ हो 1 लाख को ग्यारेन्टी छ भने तपाईले लोन दिनुभयो 1 लाख रुपैयाँ भने त्यसमा हामी के गर्छौं 20% हेयर कट गरिदिन्छ अनि 80,000 बराबरको मात्रै त्यसलाई हामी के भन्छौं सेक्युरिटी मान्छौं र तपाईले 20% क्यापिटल रिक्वायरमेन्ट फुलफिल गर्नु पर्यो। सो यसरी हामीले के गर्छौं त CRM क्लेम गर्न सक्छौं। सो CRM क्लेम गर्ने मेथोडोलोजी दिएको छ। कुन एकाउन्टहरु एलिजिबल छ त्यो क्यापिटल रिलिफ को लागि या अन्डर क्रेडिट रिस्क मिटिगेसन हैन। सो कुन अकाउन्ट्सहरुलाई हामी क्यापिटल रिलिफ गर्न सक्छौं अनि त्यसको भ्यालु अफ एक्सपोजर कति छ र एलिजिबल कोलेक्टरल त्यसको लागि कति छ त्यो हेर्ने। अनि त्यसपछि हेयर कटहरु केही छ कि एलिजिबिलिटी त्यो चेक गर्ने। अनि त्यसपछि भ्यालुलाई एडजस्ट गर्ने विथ द आउटस्ट्यान्डिङ एक्सपोजर। अनि के गर्ने त लोअर अफ द एडजस्टेड भ्यालु अफ कोलेक्टरल एक्सपोजरलाई चाहिँ CRM को लागि एलिजिबल हुन्छ र CRM इन जुन हाम्रो एउटा प्लट दिएको छ हाम्रो ब्याङ्कको सिटमा या युनिफाइड डाइरेक्टिभमा त्यसमा त्यसलाई प्लट गरिदिने। भेरी सिम्पल। तपाईले CRM भनेको क्रेडिट रिस्क मिटिगेसन भनेको केही पनि हैन। तपाईले यदि सुरक्षित धितो राखेर लोन दिँदै हुनुहुन्छ भने त्यसमा तपाईले क्लेम गर्ने हो कि त्यसको लागि म छुट्टै क्यापिटल ब्याङ्कको लागि छुट्याउँदैन भनेर तपाईले क्लेम गर्ने हो। क्लियर छ? अब तपाईले यो कुरा बुझ्नुस् कि क्यापिटल रिक्वायरमेन्ट जब हामी भनिरा छौं हैन यो कुरा CRM ले कसरी हेल्प गर्छ भनेपछि तपाईले यदि सुरक्षित धितोमा लोन दिँदै हुनुहुन्छ भने हैन त्यस्तो केसमा तपाईले यदि क्यापिटल राख्नु परेन भने तपाईको ब्याङ्कको थोरै क्यापिटल भए पनि तपाईले लोन बढी डिस्पर्स गर्न पाउनु भयो। त्यही भएर तपाईले CRM क्लेम गर्न सक्नुहुन्छ। सो हामीले एउटा कुरा के बुझेको थियौं? एउटा कुरा हामीले सिम्पल बुझ्यौं रिस्क वेटेड एसेट्स। हामीले सुरुदेखि नै हामीले एउटा डिस्कसन गरिरहेको छौं कि यहाँ छ क्यापिटल एडिक्वेसी रेशियो भनेको क्यापिटल फन्ड अपन रिस्क वेटेड एक्सपोजर या एसेट्स हो। क्यापिटल फन्ड भनेको टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल हो जसको बारेमा हामीले डिस्कसन गरिसक्यौं। रिस्क वेटेड एक्सपोजर भनेको के हो त हामीले अघि नै कुरा गरेको छौं। कहाँ कुरा गर्यौं? यहाँ रिस्क वेटेड एक्सपोजर भनेको क्रेडिट रिस्क प्लस मार्केट रिस्क प्लस अपरेशनल रिस्क यो तीनटा कुराहरु हामीले जोड्नु पर्छ। हामीले क्रेडिट रिस्कको बारेमा बुझ्यौं। क्रेडिट रिस्कमा जुन एप्रोच युज हुन्छ त्यसलाई हामी भन्छौं सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच। त्यसमा के हुन्छ त रिस्क वेट दिएको हुन्छ सबै एक्सपोजरहरुको कुन एक्सपोजरलाई कति रिस्क वेट राख्नु पर्छ त्यसरी हामीले रिस्क वेट असाइन गर्छ र यसरी हाम्रो रिस्क वेट एक्सपोजर निस्किन्छ क्रेडिट रिस्कमा। CRM भनेको के हो? क्यापिटल धेरै राख्नु नपरोस् एउटा क्लेम हो जसबाट हामीले ब्याङ्कलाई इन्करेज गरेको हो कि ए राम्रो कोलेट्रल राख र तपाईले क्लेम गर्न पाउनुहुन्छ कि तपाईले क्यापिटल कम मेन्टेन गर्नको निमित्त। ठीक छ? ओके। अब हामीले क्रेडिट रिस्क हेरिसकेपछि हामी जाउँ अपरेशनल रिस्कमा। अपरेशनल रिस्क भनेको के हो त? अपरेशनल रिस्क भनेको त्यस्ता रिस्कहरु जुन चाहिँ इनएडिक्वेट
प्रोसेसका कारण हुने या पिपलका कारण या सिस्टमका कारण या एक्सटर्नल इभेन्टहरूका कारण हुने रिस्कहरू चाहिँ अपरेसनल रिस्कहरू हुन्। जस्तै तपाईलाई लस भयो, फ्रडले, मान्छेले फ्रड गर्यो, एररले, हैन, अनि टाइममा परफर्म गर्न सक्नु भएन, यस्ता यस्ता कुराहरू, टेक्नोलोजीले धोका दियो, त्यस्ता रिस्कहरू सबै अपरेसनल रिस्कमा पर्छ। र बेसल 2 ले अपरेसनल रिस्क हेर्नको निमित्त, मेजर गर्नको निमित्त जुन एप्रोच दिएको छ त्यसलाई हामी भन्छौं बेसिक इन्डिकेटर एप्रोच। क्रेडिट रिस्क मेजर गर्ने कुन एप्रोच हो? सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच हो, नबिर्सनुहोस्। त्यसैगरी अपरेसनल रिस्क मेजर गर्ने कुन हो भनेपछि तपाईले सोध्यो भने बेसिक इन्डिकेटर एप्रोचहरु हो। बेसिक इन्डिकेटर एप्रोचबाट हामीले अपरेसनल रिस्क कसरी मेजर गर्छौं त भनेपछि भेरी सिम्पल छ। तपाईले यो मेथडमा के गर्नुपर्छ भन्दाखेरि 3 वर्षको जुन ग्रस इन्कम छ लास्ट 3 इयर्स को बैंकको, त्यसको एभरेज निकाल्ने, समेसन अफ ग्रस इन्कम अफ 3 इयर्स इन्टु अल्फा। अल्फा भनेको एउटा पर्सेन्टेज, मानौ हाम्रो देशमा 15% छ रे अपरेसनल रिस्कको लागि क्यापिटल चार्ज छुट्याउनु पर्ने भनेपछि समेसन अफ ग्रस इन्कम अफ 3 इयर्स इन्टु 15% डिवाइड बाई 3 बिकज 3 वर्षको एभरेज निकाल्ने हो। या त तपाईले यसरी पनि निकाल्न सक्नुहुन्छ, 3 वर्षको बैंकको ग्रस इन्कमको एभरेज कति छ इन्टु कति पर्सेन्ट क्यापिटल चार्ज गर्ने हो, त्यो नै तपाईको रिस्क वेट हुन्छ। क्लियर छ? ओके, ल हेर्नुस् त, द काउन्टेड ग्रस इन्कम हामीले यसरी जान्छ इन केस अफ। अब तपाईले एउटा क्वेशन सोध्न सक्नुहुन्छ, त्यो त प्रफिट भयो भने पो यहाँ पोजिटिभ आउला, लस छ भने के गर्ने भनेपछि लस छ भने केही हुँदैन। तपाईले जति क्रेडिट रिस्कको राख्दै हुनुहुन्छ, क्रेडिट या इन्भेस्टमेन्ट तपाईहरुले जुन राख्नु भएको छ या क्रेडिट या इन्भेस्टमेन्ट भएको छ बैंकको, हैन, त्यसको चाहिँ 5% तपाईले अपरेसनल रिस्कलाई छुट्याइदिनु पर्छ। जस्तै तपाईले लोन डिस्पर्स र इन्भेस्टमेन्ट 1 अर्बको गर्नु भएको छ भने तपाईले 5 करोड चाहिँ रिस्क वेट हुन्छ कसको भनेपछि अपरेसनल रिस्क। ठीक छ? सो प्रॉफिट छ भने तपाईले के गर्नु पर्दैन, बेसिक इन्डिकेटर एप्रोचले के गर्छ त, समेसन अफ ग्रस इन्कम अफ 3 इयर्स, 3 वर्षको ग्रस इन्कम कति हुन्छ जोड्नुस् इन्टु एउटा फिक्स पर्सेन्टेजले मल्टिप्लाई गर्ने डिवाइड बाइ 3 गर्ने। यसरी तपाईले रिस्क वेट मेजर गर्न सक्नुहुन्छ। ठीक छ? अब ग्रस इन्कम भनेको तपाईलाई थाहा छँदैछ, नेट इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कमहरु हो। यसमा के पर्छ भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सो एकछिन एक्जाम्पल दिउँ, कम्प्युटेसन अफ रिस्क वेट कसरी मेजर गरिन्छ। अपरेसनल रिस्क वेटेड एसेट्स आर डिटरमाइन्ड बाइ मल्टिप्लाइङ द अपरेसनल रिस्क क्यापिटल चार्ज बाइ 9.09 एन्ड एडिङ टुगेदर विथ रिस्क वेटेड एक्सपोजर फर क्रेडिट रिस्क। अब तपाईको यहाँबाट जति भ्यालु आउँछ, क्यापिटल चार्ज जति हुन्छ, त्यसलाई केले मल्टिप्लाई गर्ने त 9.09 ले मल्टिप्लाई गरिदिनु। जस्तै यसको भ्यालु 3 वर्षको ग्रस इन्कम इन्टु 15% डिवाइड बाइ 3 गरेर 1 लाख आयो भने 1 लाख इन्टु 9.09 गरेपछि त्यही तपाईको रिस्क वेटेड एसेट्स हुन्छ अपरेसनलको केसमा। यहाँ एक्जाम्पल दिएको छ, तर यो एक्जाम्पल हामी पछितिर डिस्कसन गर्नेछौँ तलतिर है। एउटा मैले सबैलाई समेट्ने हिसाबले एउटा एक्जाम्पल रेडी गरेको छु। सो हामीले क्रेडिट रिस्कको कुरा बुझ्यौं, त्यसपछि हामीले केही रिस्क अपरेसनल रिस्कको कुरा बुझ्यौं। अब टाइम हो हाम्रो मार्केट रिस्कको। मार्केट रिस्क पनि एउटा एकदम इम्पोर्टेन्ट रिस्क हो, हैन? तपाईले हेर्ने हो भने मार्केट रिस्कले पनि एकदमै ठूलो रोल प्ले गर्छ। अब यो मार्केट रिस्क भनेको चाहिँ अन ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटममा जुन एडभर्स मुभमेन्ट हुन्छ त्यसले गर्दाखेरि जुन इम्प्याक्ट पर्छ, लस हुन्छ बैंकलाई, त्यसलाई हामी के भन्छौं मार्केट रिस्क। अपरेसनल रिस्क भनेको बुझिसक्नु भयो। अपरेसनल रिस्क भनेको भेरी सिम्पल, पिपलले, सिस्टमले, टेक्नोलोजीले, हैन, त्यो कुराहरुले चेन्ज गरिरहेछ, रिस्क ल्याइरहेछ भने त अपरेसनल रिस्कमा आयो। मार्केट रिस्क भनेको चाहिँ अफ ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट, अन र अफ ब्यालेन्स सिटमा जुन एडभर्स मुभमेन्ट भइरहेछ मार्केट प्राइजेसका कारणले गर्दाखेरि या मार्केट सिचुएसनहरुले गर्दाखेरि भने त्यसलाई हामी मार्केट रिस्क भन्छौं, हैन? त्यो कुन हुन सक्छ, इन्ट्रेस्ट रेट रिलेटेड हुन सक्छ,
फोरेन एक्सचेन्ज रेट रिलेटेड हुन सक्छ, इक्विटीज कमोडिटीजमा इन्भेस्टमेन्ट भएका कारण हुन सक्छ। सो यसरी अब पहिला हामी के गर्छौँ भन्दाखेरि जुन हाम्रो ब्याङ्कका पोर्टफोलियोहरू छन्, इन्भेस्टमेन्ट पोर्टफोलियोहरू, त्यसलाई हामीले 3टा भागमा डिभाइड गर्छौँ। इन्भेस्टमेन्ट पोर्टफोलियोलाई कति भागमा डिभाइड गर्छौँ? 3टामा। एउटा हेल्ड फर ट्रेडिङ है, हेल्ड फर म्याच्युरिटी, र अर्को हुन्छ अभाइलेबल फर सेल्स। 3टा है, एउटा हेल्ड फर ट्रेडिङ, हेल्ड फर म्याच्युरिटी, र अर्को हुन्छ अभाइलेबल फर सेल्स। जब हामी हेल्ड फर ट्रेडिङ भन्छौँ, यो भनेको के हो भन्दाखेरि यो भित्र कुन इन्भेस्टमेन्टहरू पर्छ त, ब्याङ्कका कुन इन्भेस्टमेन्टहरू यो सेग्रिगेसनमा पर्छ भनेपछि त्यस्ता इन्भेस्टमेन्टहरू जुन हामीले प्रफिट जेनेरेट गर्नलाई सर्ट टर्म फ्लक्चुएसन, जुन यस्तो हुन्छ प्राइसमा जुन सर्ट टर्म फ्लक्चुएसन आउँछ त्यो हेरेर हामीले यदि प्रफिट गेन गर्नलाई हामीले यदि इन्भेस्टमेन्ट होल्ड गरिरहेछौँ भने त्यस्ता हेल्ड फर ट्रेडिङ हो। जस्तै फर इक्जाम्पल तपाईले मार्केटबाट सेयर किन्नुहुन्छ र तपाईको अब्जेक्टिभ भनेको लङ टर्म होइन, भोलि प्राइस बढ्ने बित्तिकै बेच्ने हो भने तपाईको त्यो एसेट्स भनेको हेल्ड फर ट्रेडिङको लागि हो भनेर बुझ्नु पर्यो। ठीक छ। सो यसमा कुन इन्भेस्टमेन्टहरू पर्छ भनेपछि त्यस्ता इन्भेस्टमेन्टहरू जुन इन्भेस्टमेन्टलाई चाहिँ ब्याङ्कले किन होल्ड गरेको छ भनेपछि फ्लक्चुएसन इन प्राइजेस भएर सर्ट टर्ममा हामी प्रफिट जेनेरेट गर्न सकौँ, त्यस्ता इन्भेस्टमेन्टहरू सबै हेल्ड फर ट्रेडिङमा आउँछ। मैले तपाईँले एक्जाम्पल दिएँ, तपाईँले जुन सेयर किन्नुहुन्छ भोलि प्राइस बढ्ने बित्तिकै तपाईँले बेच्ने हो भने द्याट इज अन्डर हेल्ड फर ट्रेडिङ। अनि अर्को छ हेल्ड फर म्याच्युरिटी। यसको मिनिङ के हो भनेपछि त्यस्तो इन्भेस्टमेन्टहरू जुन ब्याङ्कले लङ टाइम पिरियड म्याच्युरिटी पिरियडसम्मको लागि होल्ड गर्छ, त्यस्ता सबै इन्भेस्टमेन्टहरू हेल्ड फर म्याच्युरिटीमा आउँछ। फर इक्जाम्पल तपाईले सेयर कुनै कम्पनीको किन्दै हुनुहुन्छ र तपाईले त्यो सेयरको प्राइस बढ्दैछ घट्दैछ मतलब नगरिकन तपाईले लङ टाइम होल्ड गर्दै हुनुहुन्छ त्यसलाई भने त्यो हेल्ड फर म्याच्युरिटी हो। तर प्राइसमा फ्लक्चुएसन आएर तपाईले बेच्ने किन्ने काम गर्दै हुनुहुन्छ भने त्यो हेल्ड फर ट्रेडिङ हो। र अर्को छ हाम्रो अभाइलेबल फर सेल भन्ने क्याटेगोरी। अब यो भित्र र यो भित्र जुन आएन, कुन भित्र? हेल्ड फर ट्रेडिङ र हेल्ड फर म्याच्युरिटी भित्र जुन आउँदैन त्यो अभाइलेबल फर सेल्स भित्र आउँछ। ठीक छ। अब यो भनेको त हामीले जस्ट के गरेको हो त, आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियोलाई 3टा भागमा सेग्रिगेसन गरेको ताकि हामी मार्केटसँग कुन प्रोडक्ट या कुन इन्भेस्टमेन्टलाई कसरी डिल गर्ने हो भनेर कन्फ्युजन नहोस्, एउटा प्रोपर गोल होस् है। त्यसको लागि हामीले यसलाई एउटा प्रोपर सेटअप गरेको हो र हामीले यसरी पनि रिस्क अभोइड गर्न सक्छौँ। अब रिस्क मेजर गर्नु छ हामीले केमा भनेपछि मार्केट रिस्कमा। बेसल 2 ले रिकमेन्ड गरेको जुन एप्रोच छ मार्केट रिस्कको लागि त्यो हो नेट ओपन पोजिसन एप्रोच। अब यो नेट ओपन पोजिसन एप्रोच भनेको के हो? पहिला त हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेट ओपन पोजिसन भनेको के हो भनेपछि भेरी सिम्पल, तपाईले एउटा कुरा बुझ्नुहोस्, नेट ओपन पोजिसन भनेको तपाईसँग भएको एसेट्स र लायबिलिटीको डिफरेन्स हो करेन्सीमा। ठीक छ। तपाईसँग भएको एसेट्स र लायबिलिटीको डिफरेन्स हो करेन्सीमा। फर इक्जाम्पल एउटा इक्जाम्पल दिउँ तपाईले बुझ्नको निमित्त। त्यो पनि हामीले उता त क्याल्कुलेट गरेको छौँ। तपाईसँग आज के छ? आज एउटा ब्याङ्कसँग टोटल युएसडी छ 1500 को, टोटल लायबिलिटी छ युएसडी को 1200 को है। उसले 1200 तिर्नुपर्ने छ युएसडी अर्कैलाई, उसले होल्ड गरेको अहिले युएसडी 1500 छ। अब उसको नेट पोजिसन भनेको 300 युएसडी हो, बिकज 1500 भए पनि उसले 1200 तिर्नुपर्छ र 300 युएसडी बच्छ। आजको दिनमा एक्सचेन्ज रेट $1 बराबर 100 रुपियाँ छ अरे। त्यसो भए नेट पोजिसन उसको हो 100 इन्टु 300 भनेपछि 30,000 रुपियाँ भयो नेपालीमा। अब हाम्रो रेगुलेसन नेट ओपन पोजिसन एप्रोचले के भन्छ भनेपछि 5% नेट ओपन पोजिसनको क्यापिटल चार्जमा राख्नुपर्छ। त हामीले के गर्छौँ? 30,000 को 5% उसको क्यापिटल चार्ज हुन्छ र यो भयो 1500। त्यसपछि अर्को रेगुलेसन छ, जुन यो क्यापिटल चार्ज छ त्यसलाई 9.09 ले मल्टिप्लाई गर्यो भने हाम्रो के आउँछ त? मार्केट रिस्क वेट एसेट्स आउँछ। र हामी के गर्छौँ? 1500 लाई 9.09 ले मल्टिप्लाई गर्छौँ
र यो 13,635 जुन आउँछ त्यो हो रिस्क वेटेड एसेट्स अफ मार्केट रिस्क। यसरी हामी के गर्छौं त मार्केट रिस्कलाई मेजर गर्छौं। एउटा कुरा बुझ्नुस्, जब हामी अपरेसनल रिस्कको कुरा गरिरहेछौं, कहाँ गयो यता अपरेसनल बेसिक इन्डिकेटर एप्रोच, यो फर्मुला युज गरेर तपाईको जुन आउने हो त्यो क्यापिटल चार्ज आउने हो। ठीक छ, समेसन अफ 3 इयर्स को इन्टु एउटा फिक्स पर्सेन्ट डिभाइड बाइ 3 गरे क्यापिटल चार्ज आयो। क्यापिटल चार्जलाई तपाईले जब 9.09 ले मल्टिप्लाई गर्नुहुन्छ, 9.09 ले तब आउँछ तपाईको के त अपरेसनल रिस्क वेटेड एसेट्स। एक्जाम्पल लियौं, एभरेज एनुअल ग्रोस इन्कम अफ अ बैंक फर द लास्ट 3 इयर 120 रुपैयाँ रहेछ र फिक्स पर्सेन्टेज जुन हामी अपरेसनल रिस्कलाई युज गरेका छौं 15% रहेछ। सो इन दिस केस क्यापिटल चार्ज निकाल्ने पहिला। क्यापिटल चार्ज भनेको एभरेज अफ 3 इयर अलरेडी आइसकेको छ नि त, त्यही भएर 120 इन्टु 15% गरियो। अब एभरेज नआएको भए 100 जति हुन्थ्यो इन्टु 15 डिभाइड बाइ 3 गर्नु पर्थ्यो, तर यो एभरेज अलरेडी आएको हुनाले मैले एभरेज नै दिएको। सो क्यापिटल चार्ज 18 आयो, तर हामीलाई क्यापिटल चार्जसँग सरोकार होइन नि त, सरोकार त रिस्क वेटेड एसेटसँग हो। सो रिस्क वेटेड एसेट्स कसरी निकाल्ने भनेपछि यसलाई 9.09 ले मल्टिप्लाई गर्यो भने यो जुन आउँछ त्यसलाई हामी रिस्क वेटेड एसेट्स भन्छौं। सो हामीलाई चाहिएको भनेको क्यापिटल चार्ज त रिस्क वेटेड एसेट्स पुग्नको निमित्त मात्रै हो। सो अब तपाईले के बुझ्नुस् भन्दाखेरि क्रेडिट रिस्क मेजर गर्ने भनेको कुन एप्रोच? सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच हुन्छ। अपरेसनल रिस्क मेजर गर्ने भनेको कुन एप्रोच छ हाम्रो? अपरेसनल रिस्क। अपरेसनल रिस्कको लागि बेसिक इन्डिकेटर एप्रोच र मार्केट रिस्क हेर्ने भनेको नेट पोजिसन एप्रोच छ। ठीक छ, नेट पोजिसन एप्रोचबाट कसरी हुन्छ त, पहिला तपाईले आफ्नो नेट पोजिसन कुन छ फाइन्ड गर्ने। नेट पोजिसन फाइन्ड गरिसकेपछि रेगुलेसन अनुसार 5% क्यापिटल चार्ज लाग्छ। सो तपाईले यसरी हेरेर नेट पोजिसनबाट क्यापिटल चार्ज निकाल्ने। त्यो क्यापिटल चार्जलाई 9.09 ले मल्टिप्लाई गरिदियो भने तपाईको रिस्क वेटेड एसेट्स आउँछ मार्केटको। क्लियर छ? अब हेर्नुस् त, एक कुरा अझ म भनिदिन्छु, 9.09 जुन छ त्यो अहिले लेटेस्ट सर्कुलर अनुसार राष्ट्र बैंकले अपरेसनल रिस्क र मार्केट रिस्कको लागि तोकेको मल्टिप्लायर हो। ठीक छ, अब हेर्नुस् रिस्क वेटेड जुन एसेट्स छ त्यो तीनटा फर्मुला युज तीनटाको समेसन हो। एउटा क्रेडिट रिस्कको, एउटा अपरेसन रिस्कको, एउटा मार्केट रिस्कको। त्यसमा सुपरभाइजरी एडजस्टमेन्ट को पनि कुरा आउँछ, त्यसलाई अहिले हेरौँला। ल अब तपाईलाई एउटा क्वेशन छ, प्लिज क्याल्कुलेट मिनिमम कमन इक्विटी टायर 1 क्यापिटल रिक्वायरमेन्ट मिनिमम क्यापिटल फन्ड कति हुनुपर्छ भनेर सोधेको छ। दुईटा क्वेशन, अब यहाँ एउटा क्वेशन छ अनि अर्को दुईटा। सो द फाइनान्शियल इन्डिकेटर्स अफ बैंक्स आर एज फलोज। लोन डिस्बर्समेन्ट गरेको छ कर्पोरेट सेक्टरमा 100 रुपैयाँ, त्यहाँको रिस्क वेट 50% छ। लोन डिस्बर्समेन्ट गरेको छ रिटेल सेक्टरमा 100 रुपैयाँ, त्यहाँको रिस्क वेट छ 25%। एभरेज एनुअल ग्रस इन्कम अफ बैंक इन लास्ट 3 इयर इज NPR 150 एन्ड 15% क्यापिटल चार्ज इज टु बी एलोकेटेड। हैन, अब यो दुईटा जुन छ त्यो क्रेडिट रिस्कको भनेर बुझ्नुस्। यो जुन छ यो हाम्रो अपरेसनल रिस्कको हो। अनि अर्को आएको छ द एसेट्स एन्ड लायबिलिटी अफ अ बैंक इन करेन्सीज ओभर अ पिरियड अफ टाइम इज NPR 150 एन्ड 100 रेस्पेक्टिभली, क्यापिटल चार्ज इज 5%। ठीक छ, यो कुनको हो त? मार्केट रिस्कको। सो तपाईको अगाडि तीनटै छ, यो दुईटा क्रेडिट रिस्क, यो अपरेसनल रिस्क र यो तपाईको मार्केट रिस्क। फर्स्टमा हामीले के गर्ने त? रिस्क वेटेड एक्सपोजर निकाल्ने हैन। वी नो दैट CAR इक्वल्स टु क्यापिटल फन्ड अपन RWA हुन्छ, रिस्क वेटेड एसेट्स हुन्छ, इन्टु 100 हुन्छ। अब हेर्नुस् क्रेडिट रिस्क वेटेड एसेट्स कति हुन्छ त भनेपछि पहिला त हामीले रिस्क वेटेड एसेट्स निकाल्ने कसको? क्रेडिट रिस्कको, किनकि क्रेडिट प्लस अपरेसन प्लस मार्केट गर्यो भने तपाईको टोटल RWA आउने हो। सो पहिला क्रेडिटको निकालौँ। क्रेडिटमा 100 इन्टु 50 किन गर्यो बुझ्नुभयो? लोन 100 दिएको छ, त्यहाँको रिस्क वेट कति छ? 50। सो 100 इन्टु 50% गर्ने प्लस अर्कोमा के छ? 100 रुपैयाँ डिस्बर्स गरेका छौँ 25% छ, त्यसो भए 100 इन्टु 25 दुईटै जोडौँ 75 आयो। सो रिस्क वेटेड एसेट्स आयो 75 यसको। सो सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच जुन छ एकदम सजिलो छ।
क्रेडिट रिस्कको एक्सपोजरहरू रिस्क वेटेड एक्सपोजर मेजर गर्नलाई। अब हामीले मेजर गरौँ अपरेसनल रिस्क वेटेड एक्सपोजर। अब यहाँ तपाईले बुझ्नुस् कुन एप्रोच युज हुन्छ, बेसिक इन्डिकेटर एप्रोच। यसमा के गर्नु पर्यो भनेपछि पहिला अपरेसनल रिस्कको भ्यालुहरू हेरौँ। 3 इयर्सको एभरेज कति छ 150, क्यापिटल चार्ज कति छ 15%। सो हामीले के गर्छौँ 150 × 15%। 3 इयरको एभरेज नै निकालेको हुनाले डिभाइड बाइ 3 गरेको छैन। सो 150 × 15% इन्टु 9.09 यो मल्टिप्लायर हो जुन अहिले ल्याटिस सर्कुलरले दिएको छ। सो यसरी आयो अपरेसनल रिस्कको रिस्क वेटेड एसेट्स। अब जाउँ मार्केट रिस्क। मार्केट रिस्कमा नेट पोजिसन कति छ त? नेट पोजिसन उसको एसेट्स छ 150, लाइबिलिटी छ 100, नेट पोजिसन भनेको 50 भयो हैन। क्यापिटल चार्ज भनेको 5% हुन्छ। सो 50 × 5% इन्टु मल्टिप्लाई 9.09। सो मार्केट रिस्कको रिस्क वेटेड एक्सपोजर भनेको 22.72 आउँछ। सो टोटल रिस्क वेटेड भनेको क्रेडिट रिस्क प्लस अपरेसनल रिस्क प्लस मार्केट रिस्कको 302.24 भयो। सो हामीले यहाँ हेर्नुस् डिनोमिनेटर निकाल्न सक्यौँ। आरडब्ल्युए हाम्रो हातमा आइसक्यो। आरडब्ल्यू आइसकेपछि अब हामीले बुझ्नु पर्यो सीएआर। सीएआर अहिलेको रेगुलेटरी रिक्वायरमेन्ट अनुसार 11% छ भने अब 11% छ, 11% यहाँ दिएकै छ भन्दा तपाईले यसलाई के गर्न सक्नुहुन्छ, यता 11% राखेर सीएआर हेर्नु त फर्मुला। सीएआर को ठाउँमा 11% राख्दियौ, क्यापिटल फन्ड राख्दियौ, 302.4 ले डिवाइड गरौँ बिकज आरडब्ल्यू यही हो हैन। यो गर्दाखेरि ल भन्नुस् त यस्तो केसमा बैंकसँग कति यो सिनारियो थियो भने यस्ता कन्डिसनहरु थिए बैंकको भने बैंकको कन्डिसन यस्तो थियो, यतिको लोन डिस्बर्स कर्पोरेटमा रिटेलमा उसको एनुअल इन्कम यो छ, नेट पोजिसन यो छ भने उसले उसको मिनिमम क्यापिटल कति हुनुपर्छ भनेपछि 33.24 रुपीस हुनुपर्छ। हेर्नुस् त कति सजिलो छ। अनि त्यसैगरी मिनिमम उले अब अर्को कुरा सोधेको छ कमन इक्विटी कति हुनुपर्छ भने सोधिरहेको छ। जब रिक्वायरमेन्ट 6% छ भने त्यही गर्ने हो, फर्मुला 6% राख्ने, यहाँ कमन इक्विटीलाई राख्दिने अनि डिभाइड बाइ 100 गरिदिने। सो यस्तो केसमा कमन इक्विटी मिनिमम पनि 18.13 हुनुपर्छ भनेर डिफाइन गरेको छ। सो यसरी हामी जुन सीएआर हुन्छ त्यसलाई हामी डिटरमाइन गर्छौं। क्लियर? ओके।